नमस्कार सबैजनामा। 13 फुट बाटो 3.5 आना जग्गा पूर्व मोहडा 39 लाख मूल्य पर्ने यो सस्तो जग्गाको थोरै जानकारी लिएर आएको छु। भिडियो छोटो मिठो छ, अन्तिम समय हेरिदिनु होला है। अलिकति पैसा थपेर 4 आना पनि लिन मिल्ने हो जग्गा। सीता पाइलाबाट 6 किलोमिटर भित्र हो। देखिएको यो जग्गाभन्दा माथि घरहरू रहेको छ। 24 घन्टा पानीको सुविधा रहेको यो ठाउँमा। सीतापाइला चोकबाट बाइकमा 20 मिनटमा आइपुग्ने यो ठाउँ एकदमै राम्रो रहेको छ। भिडियो कस्तो लाग्छ, भिडियोलाई माया गरिदिनु होला, मनपर्छ भने एउटा लाइक गरिदिनु होला। कोही इच्छुक हुनुहुन्छ भने तुरन्त सम्पर्क गर्नुहोला, यो जग्गा तुरन्त बिक्रीमा आएको छ। हामी जस्तो जग्गा छ त्यस्तै देखाउँछौँ, जस्तो मूल्य छ त्यस्तै मूल्य राख्छौँ। कृपया कोही इच्छुक हुनुहुन्छ भने माथि स्क्रिनमा नम्बर दिएको छ। धन्यवाद भिडियो पुरा हेरिदिनु भएकोमा। भिडियोमा केही बुझ्नु भएन भने माथि नम्बर दिएको छ, सिधै सम्पर्क गर्नुहोला। घर जग्गा खरिद गर्दै हुनुहुन्छ भने नक्सा र फिल्ड मिलेको मात्र किन्नुहोला, नत्र पछुताउनुपर्छ। धन्यवाद।